टिकापुर घटना पश्चात षड्यन्त्रपूर्वक विभिन्न अभियोगमा झुटा मुद्दा लगाई फसाइएका राजबन्दीहरू कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रेशमलाल चौधरी लगायत थरोट आन्दोलनकारी सबैको झुटा मुद्दा सरकारले मुद्दा फिर्ता गरी खारेज गरी बन्दीहरूलाई निशर्त रिहा गर्नुपर्ने। माननीय रेशम चौधरी अत्याधिक बहुमतले जितेर पनि जेलभित्र बस्नु परेको छ बिना कसुर कल्पित घटनामा। यसलाई पनि तुरुन्त सरकारले सम्बोधन गरोस्। खड्ग प्रसाद ओलीको सत्ताले उनको क्याबिनेटले जनता मरेको देख्दैन, जनताको बेहाल देख्दैन, व्यवसायी मरेको देख्दैन, रातारात भ्रष्टाचार भन्दा अरू कुरा देख्दैन, कमिसन भन्दा अरू देख्दैन। आउँदो दिनको वैकल्पिक शक्ति यो हो र हामी चाँडै नै एक ठाउँमा गोलबन्द हुँदैछौँ, युनिफाई हुँदैछौँ र यो देशको चाहिँ के छ भने एउटा निर्णायक र यो देशको चाहिँ वास्तवमै भाग्य विधाताको रूपमा चाहिँ उडाउने शक्ति हो। यो कुरो पनि चेत्र होस् यो सरकारलाई। भ्रष्टाचार विरोधी आम नेपाली युवाहरू युवतीहरू सहितको एउटा सशक्त विद्रोह, सशक्त आन्दोलन आजको पत्रकार सम्मेलनमा हामी घोषणा गरेका छौँ र 1 महिनाको अल्टिमेटम मङ्सिर 20 गतेसम्म हामी भोलि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदैछौँ। यो आन्दोलन, यो विद्रोह बन्दुक बोकेर यो अहिलेको विषम परिस्थिति सँगसँगै विगतदेखि अहिलेसम्म नेपालमा रहेका जो हामी राष्ट्रहरू छौँ, मगर राष्ट्र, थारू राष्ट्र, खम्बु राष्ट्र, तामाङ राष्ट्र लगायत विदेशमा रहेका आदिवासी राष्ट्रहरूको राजनीतिक मुद्दाहरू, अधिकारका कुराहरू, जुन यो 10 वर्षीय जनयुद्ध, 62-63 जनआन्दोलन, लिम्बुवान विद्रोह, थरवार्ड विद्रोह, मधेस विद्रोह, यी सबै आन्दोलन, विद्रोह र क्रान्तिको जगमा स्थापित भएको अहिले सङ्घीय गणतन्त्र नेपाल जुन जगमा भएका ती सबै घटनाक्रमहरू आज ती जगको मूल्य र मान्यतालाई बिर्सेर जुन ढङ्गले यो संविधान घोषणा गरियो, त्यो संविधान घोषणा गर्नुभन्दा अगाडि पनि पटक पटक नेपालमा रहेका सबै जातिहरूले संविधान सबै नेपाली जनताको साझा दस्तावेजको रूपमा आउनुपर्छ भनेर दबाबहरू दिएको यहाँहरूलाई जानकारी नै छ। आम नेपाली जनताको भावनालाई व्यवस्था गरेर जुन एकल ढङ्गले संविधान घोषणा गरियो, त्यस बावजुद पनि विभिन्न राष्ट्रहरू, जातिहरू आन्दोलित छ, यहाँहरूलाई जानकारी नै छ। र यही सिलसिलामा आज यो पहिचानमा आधारित गठबन्धनले आन्दोलनका केही कार्यक्रमहरू यहाँ बीचमा घोषणा गर्न गइरहेको छु र मेरो परिचय म मगराज सङ्घर्ष समितिको संयोजक राम मगर र म यो वाचन गरेर यहाँ बीचमा सुनाउन गइरहेको छु। आदरणीय पत्रकार साथीहरू, वर्तमान कोरोनाको कहर बीच हामीले दसैँ सम्पन्न गऱ्यौँ। अब छठ पर्व तथा दीपावली पनि यसै गरी मनाउनु पर्ने अवस्था छ। सम्पूर्ण नेपाली जनताहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै सामाजिक दूरी कायम गर्दै घर घरमा छठ पर्व र दीपावली पर्व मनाऊ। हाम्रो यस गठबन्धनको हार्दिक शुभकामना छ। नेपाली जनताको जनादेश विपरीत पहिलो संविधान सभा सुनियोजित ढङ्गले विघटन गरी दोस्रो संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी हुँदै गर्दादेखि हालसम्म उक्त संविधानलाई अधुरो, अपुरो, विभेदकारी संविधान भन्दै आफ्ना हक अधिकार सम्बन्धन गराउन निरन्तर सम्पूर्ण पहिचानवादी शक्तिहरू सङ्घर्षरत रहेको यहाँ बीच सर्वविदित छ। राज्य पुनर्संरचना गर्दा पहिचान सहित 10+1 को आधारमा प्रदेश बन्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। पहिचान र अधिकारका लागि निरन्तर सङ्घर्षरत नेवा, खम्बुवान, लिम्बुवान, तमुवान, थरवार्ड, मगराज, शेर्पा, महिला, दलित, शिल्पी, मधेसी, मुस्लिम, खस समुदायसँग राज्यले विभिन्न मिति र समयमा गरेका सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्न विभिन्न माग मुद्दाहरू सहित विशुद्ध संविधानको अन्तर्वस्तुसँग निहित रहेका अधिकारका मुख्य राजनीतिक माग
मुद्दाहरूलाई सम्बोधन गर्न नेपाल सरकारलाई पटक पटक ज्ञापन पत्र, ध्यान आकर्षण पत्र, स्मरण पत्र बुझाउँदै आग्रह गर्यौं, तर यो सरकार हाम्रो मागप्रति सकारात्मक रहेन। विश्वभरि महामारीको रूपमा द्रुत गतिमा फैलिरहेको कोरोना भाइरसको संक्रमणले नेपाल पनि प्रभावित भएर सबैलाई भयभीत एवं त्रसित बनाएको अवस्था अझै पनि छ, जुन कारणले हाम्रो घोषित आन्दोलनका कार्यक्रमहरू स्थगन गर्नु पर्यो। यसबीच नेपाल सरकारले यस संक्रमणको नियन्त्रण, स्वास्थ्य चेक जाँच उपकरण तथा उचित व्यवस्थापन गर्न असफल भएको छ। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय, शिक्षा, अस्पताल, सवारी यातायात, सेवाग्राही, कार्यालय सहित जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। श्रमजीवी मजदुर, मुक्त कमैया, कमलरी, विद्यार्थी सहित न्यून आय भएका गरिबीहरूको उचित राहत प्राप्त गर्न सकेको छैन। राहत वितरणको कोषका रकम दुरुपयोग हुनुका साथै कोरोना चेक जाँचका उपकरणहरू खरिद प्रकरणमा भएको अनियमितता, भ्रष्टाचार छताछुल्लो भएको छ। यसर्थ यही अवस्थालाई दृष्टिगत गर्दै शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट हामी सरकारलाई निम्न मागहरू पूरा गर्न जोरदार माग गर्दछौँ। संघीयता संस्थागत गर्न संविधानको धारा 274 लगायत सम्पूर्ण पहिचान विरोधी धारा, उपधारा र अनुसूची 4 संशोधन गर्नुपर्ने, थर्वट आन्दोलनका क्रममा लगायत विभिन्न तपाईको अधिकारको लागि भएका आन्दोलनमा र टिकापुर घटना पश्चात षड्यन्त्रपूर्वक विभिन्न अभियोगमा झुटा मुद्दा लगाई फसाइएका राजबन्दीहरू, कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रेशमलाल चौधरी लगायत थरोट आन्दोलनकारी सबैको झुटा मुद्दा सरकारले मुद्दा फिर्ता गरी खारेज गरी बन्दीहरूलाई निशर्त रिहा गर्नुपर्ने, अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि ILO 169 आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणा पत्र 2007 प्रदत्त गरेका हक अधिकारको प्रभावकारी कार्यान्वयन सहित आदिवासी परम्परागत कानुन मूल्य मान्यता दिनुपर्ने, कोरोनाबाट प्रभावित जनताहरूको उचित स्वास्थ्य जाँच निःशुल्क रूपमा गर्नुपर्ने, सरकारले व्यापक रूपमा गर्दै आइरहेको संस्थागत भ्रष्टाचारहरूलाई तत्काल बन्द गर्नुपर्ने तथा जनताको जीवन निर्वाहलाई ध्यान राखी कोरोना प्रभावितहरूलाई क्षतिपूर्ति गरी आर्थिक सहयोग गर्नुपर्ने, पहिचान गरी आर्थिक सहयोग गर्नुपर्ने, यी उपयुक्त मागहरूको तत्काल सम्बोधन गर्न हामी सरकारलाई 1 महिने अल्टिमेटम दिँदैछौँ। यदि हाम्रा यी जायज मागहरूलाई व्यवस्था गरे कोरोनाको कहर बीच पनि जनताको सुनिश्चित अधिकारका लागि हामी मङ्सिर 20 गते काठमाडौँमा एक बृहत कोण सभा गर्दै आन्दोलनको बृहत तयारीका साथ कार्यक्रमहरूको तिथिमिति सहित जनतामा जानेछौँ। धन्यवाद। र पहिचानमा आधारित संघीय गठबन्धन आबद्ध दल तथा सङ्गठनहरू नेवा राष्ट्रिय पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल लोकतान्त्रिक पार्टी, थारुवान राष्ट्रिय मोर्चा, खसान राष्ट्रिय सङ्घर्ष समिति, राष्ट्रिय मध्यस्थराई परिषद, मगराज सङ्घर्ष समिति। धन्यवाद। विशेष गरी यो कोरोनाको अत्यन्तै भीषण प्रकारको महामारीको बीचमा पनि आज हामी यो पत्रकार सम्मेलन गर्न बाध्य छौँ। यो निश्चय नै यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। किनभने अहिले जुन प्रकारको यो एकमना सरकार, निरङ्कुश सरकार, निरीह सरकार, निर्जीव सरकार, निर्मोही सरकार, जुन प्रकारले जनताको जनजीविकाको त कुरै छाडौँ, यो व्यापक महामारीका बीच पनि जनता एकातिर टाट पल्टिँदैछ, रोग र भोक शोकले सन्तप्त छ। उनीहरू आफ्नो सत्ताको लुचाछाडीमा लागेर देशलाई लथालिङ्ग पारेर मौज गरिरहेका छन्। विशेष गरी आजको हाम्रो पत्रकार सम्मेलनको पहिलो टार्गेट यही हो। सरकार, तिमीलाई जनताले जनताको सेवा गर्न चुनेर पठाएको हो, सिंहदरबारभित्र रजाइ गर्नको लागि होइन। देशमा भएको स्रोत साधन र छिमेकी राष्ट्रबाट प्राप्त हुने जति पनि सहयोगहरू छ त्यसलाई उचित र समुचित तरिकाले प्रयोग गरेर अहिलेको जटिल अवस्थामा जनतालाई बचाउने काम गर। हाम्रो पहिलो माग यो हो। सँगसँगै यस्तो
कोरोना जस्तो अत्यन्त भयानक महामारीमा देश डुबिरहँदाखेरि अहिलेको सरकारमा रहने मन्त्रीहरू, नेताहरू, कर्मचारीहरू भ्रष्टाचारमा लिप्त भएका छन्। यतिसम्म निर्लज्ज काम गरेका छन्। कोभिडबाट बचाउनको लागि ल्याउनु पर्ने औषधि जस्ता कुरामा पनि व्यापक भ्रष्टाचार भएको छ। जहाँ ओम्नीहरूको नाम आउँछ, स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूदेखि लिएर स्वास्थ्य मन्त्रीहरू पनि जोडिएका छन्। योभन्दा लाज मर्ने विषय के हुन्छ? यसमा पनि हाम्रो खबरदारी हो। र सँगसँगै यस्तो जटिल अवस्थामा आउँदो दिनमा जनताले यस्ता निर्लज्ज भ्रष्टाचारीहरूलाई कसरी हेर्ने भन्ने कुरो पनि हामी जनतामा आग्रह गर्न चाहन्छौँ। सँगसँगै जुन हामीले संविधान संशोधनको कुरा उठाएका छौँ, यो निश्चय नै गम्भीर विषय हो। किनभने हामीले मान्यौँ संविधान भनेको एउटा सहमतिको दस्तावेज हो। सबैको कुरो लेखिँदैन, तर जुन संविधान जारी भयो, जारी भइसके पश्चात यसलाई एमेन्डमेन्ट गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, यसलाई पुनर्लेखन गर्न सकिन्छ। यो रिजिड भए पनि यो संहितामा यो परिवर्तन गर्ने ठाउँ पनि राखेका छौँ। र जुन प्रकारको हिजो संविधान जारी भयो, संविधान जारी भइसके पछाडि विभिन्न छुटेका कुरा चाहिँ सम्बोधन गर्दै जाने भन्ने सहमति थियो, तर सरकार उल्टोतिर फर्किरहेको हामीले पायौँ। त्यसकारण धारा 274 लगायतलाई सच्याउँदै यो देशका आदिवासी जनजातिहरूको माग पुरा गर्ने कुरा, खसलाई आलेबाट छुट्याउने कुरा, सँगसँगै हिजो आन्दोलनका बखतमा जुन प्रकारले यो देशका आदिवासी जनजाति थारू लगायत विभिन्न अहिले पनि राजबन्दीको रूपमा जेलभित्र छन्। माननीय रेशम चौधरी अत्याधिक बहुमतले जितेर पनि जेलभित्र बस्नु परेको छ बिना कसुर कल्पित घटनामा। यसलाई पनि तुरुन्त सरकारले सम्बोधन गरोस्। सरकारले यसलाई तुरुन्तै गम्भीरताका साथ अध्ययनको लागि जुन कमिटी गठन भएको थियो हिजो, ती आयोगहरूको चाहिँ प्रतिवेदन सार्वजनिक गर्दै तुरुन्तै रिहा गरियोस् भन्ने हाम्रो अर्को माग हो। र सँगसँगै हामीले जनजीविकाको कुराहरूलाई पनि अगाडि उठाएका छौँ। यी सम्पूर्ण कुरो चाहिँ तपाईँहरू समक्ष हामी आज किन ल्याउन चाह्यौँ भने अब सधैँभरि यसरी बसेर हुँदैन। यो देशमा रहेका नेकपा र काङ्ग्रेस भन्ने पार्टीहरू एक प्रकारले अब नेस्तनाबुद भइसके। जनताको जनजीविकाको सवाल, देशको विकासको सवाल, देशमा अमन चयन गर्ने कार्य, यी सम्पूर्ण कुरोहरू के छ भनेदेखि करिब करिब सरकारले छोडिसक्यो। र अब हाम्रो काँधमा यो विषय आयो। अब हामीले जनतालाई सचेत गराउँदै सडकबाट यी विषयलाई उठाउँदै यस्ता जनताको जनमत लिएर देशलाई अधोगतिमा लाउनेहरूलाई नेस्तनाबुद गर्ने, त्यो जुन घोडामा चढेको छन् त्यसबाट उतारेर सडकमा पछार्नु पर्ने दिन आएको हुनाले आज हामी यही कुरो सरकारलाई 1 महिना अल्टिमेटम राखेर हामीले सार्वजनिक गर्नलाई पत्रकार सम्मेलन गरेका हौँ। र पत्रकार बन्धुहरूले यस कुरोलाई सशक्त ढङ्गले लगिदिनु हुन्छ भन्ने हामीले ठानेका छौँ। किनभने पत्रकार भनेको देशको पहिलो आँखा हो, चौथो होइन पहिलो भन्छौँ हामी। किनभने अहिले यो सञ्चारको दुनियाँ हो र पत्रकार मित्रहरूले एउटा मात्रै खबर बाहिर ल्याइदिनु बित्तिकै डडेलोसरी यो अगाडि बढ्न सक्छ। त्यसकारण तपाईँहरूले पनि जिम्मेवारीका साथ यो विषयलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। र आउँदो दिनमा जुन हामी मङ्सिर 20 गते एउटा कार्यक्रमसहित अगाडि जाँदैछौँ, त्यतिखेर पनि यहाँले हामीलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ। तपाईँहरू हामीसँगै हुनुहुन्छ। धेरै जसो मिडियाले त हामीलाई इग्नोर गर्छन्। यो पहिचानवादीहरूलाई उहाँहरूले मान्नुहुन्न। अब कहाँबाट निर्देशित हुनुहुन्छ उहाँहरूको कुरो रह्यो, तर यहाँहरू जुन प्रकारले हामीसँग हुनुहुन्छ, साथ दिनुभएको छ, यसरी यहाँहरूको साथ रहोस् भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा पुनः यो सरकारलाई म के चेतावनी दिन चाहन्छु भने अब पहिचानमा आधारित लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुवार, नेवा, खसान, मगरा, तमुवान, मधेस, थारू, खस जुन प्रकारले हामी अगाडि आएका छौँ, आउँदो दिनको वैकल्पिक शक्ति यो हो। र हामी चाँडै नै एक ठाउँमा गोलबन्द हुँदैछौँ, युनिफाई हुँदैछौँ। र यो देशको चाहिँ के छ भने एउटा निर्णायक र यो देशको चाहिँ वास्तवमै भाग्य विधाताको रूपमा चाहिँ उडाउने शक्ति हो। यो कुरो पनि चेत रहोस् यो सरकारलाई। र हामी त्यसरी आउनु पनि तपाईँहरूकै चाहिँ अहिलेको अकर्मण्यताले हो भन्ने कुरो भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय खम्बान, जय पहिचान। यो कोरोना कहरको बिचमा कतिखेर कसलाई कोरोना लाग्ने हो, यो भाइरस कतातिर सङ्क्रमण हुने हो, कति मान्छे मर्ने हुन्, यी यावत कुराहरूलाई मध्यनजर गर्दै हामी आन्दोलनको कार्यक्रम आज घोषणा गर्दैछौँ। अब यो आन्दोलनको कार्यक्रम
खास गरी साथीहरू हामी बडो संवेदनाका साथ हामी धेरै संवेदनशील छौँ। यतिखेर हामी चुपचाप बसौँ, हामी आँखा चिम्लेर बसौँ, हामी नबोलौँ। खड्ग प्रसाद ओलीको सत्ताले, उनको क्याबिनेटले जनता मरेको देख्दैन, जनताको बेहाल देख्दैन, व्यवसायी मरेको देख्दैन, रातारात भ्रष्टाचार भन्दा अरू कुरा देख्दैन, कमिसन भन्दा अरू देख्दैन। त्यसकारण हामीले भन्दैछौँ, हामी धेरै पहिलादेखि भन्दैछौँ, नयाँ संविधान भनेको नयाँ संविधान यो सबैको पक्षमा बनेन, यो संविधान सबैको भावना समेटेन र सबै समुदायलाई चित्त बुझाउन सके। त्यसकारण हामी भन्दैछौँ, धेरै पहिलादेखि भन्दैछौँ, नयाँ कुरा होइन, एउटा विद्रोह बाँकी छ, आन्दोलन बाँकी छ। अबको विद्रोह पहिचान पक्ष आम नेपाली, भ्रष्टाचार विरोधी आम नेपाली युवाहरू युवतीहरू सहितको एउटा सशक्त विद्रोह, सशक्त आन्दोलन आजैको पत्रकार सम्मेलनमा हामी घोषणा गरेका छौँ र 1 महिनाको अल्टिमेटम मङ्सिर 20 गतेसम्म हामी भोलि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदैछौँ। यो आन्दोलन, यो विद्रोह बन्दुक बोकेर होइन, बम बोकेर होइन, सडक रोड चक्का जाम गरेर होइन, बजार बन्द गरेर होइन। हामी चाहन्छौँ यो देशमा एउटा वैचारिक, एउटा आजको युवाहरू टेक्नोलोजीको दुनियाँमा साँच्चै शिक्षित युवाहरूले यो देशको शासन सत्तामा बस्ने शासकहरूको घिनलाग्दो कामदेखि चुपचाप बस्ने छैनन् भन्ने कुराहरू राख्दै हाम्रो यो आन्दोलनको कार्यक्रम निश्चित रूपमा मङ्सिर 20 गतेदेखि हामी निर्णायक रूपमा अगाडि जानेछौँ। त्योभन्दा अगाडि हामी देशैभरि प्रचारात्मक कार्यक्रम भोलिदेखि सुरु गर्दैछौँ र आजको यो पत्रकार सम्मेलनमा जति साथीहरू आइदिनु भयो सबैलाई धन्यवाद।